and namaste. Welcome back to another episode of Nepal Real Estate Solution. It's me, Mr. Benzo again. Rama, as a panita workula, ekdamnei ramro, chitika pareko, ekdamnei akarshak ghar liyera upasthit bhaiseko chu. Yo gharko location ko kura garnu pardakheri, yo ghar avasthit raheko cha Bhaisepati, nayabazar sthit bhane. Yo ghar ring road bada matra around testai 1.5-2 kilometer ko durima raheko cha. Ra yahako land area ko kura garnu pardakheri, yo land area raheko cha, total land area 3 आना 3 पैसा भने यो घर अराउन्ड 3 आनाको जग्गामा बनेको छ र आन्तरिक कुरा गर्नु पर्दाखेरि यहाँ तपाईले पाउनु हुन्छ 4 वटा बेडरूम जसमा चारै वटामा अट्याच बाथरूम तपाईले पाउनु हुन्छ अर्को एउटा कमन बाथरूम तपाईले पाउनु हुन्छ भने एकदम मजाको यो स्पेस लिभिङ स्पेस तपाईले पाउनु हुन्छ मोडुलर किचन प्लस डाइनिङ तपाईले पाउनु हुन्छ भने एउटा पूजा कोठा प्लस एउटा लन्ड्री रूम पनि तपाईले पाउनु हुन्छ र कार पार्किङको लागि पनि एरिया तपाईले स्पेस एकदम मजाले पाउनु हुन्छ So, यसको फेसिङको कुरा गर्नु पर्दाखेरि यो साउथ वेस्ट पट्टी फेस गरेर बसेको छ यो घर सो ढिला नगरिकन लेट्स बिगिन आवर टुर तपाईं देख्न सक्नुहुन्छ म त्यो घरको अगाडि उभिरहेको छु यो तपाईं वाइड बाटो 20-22 फिटको तपाईंले बाटो पाउनुहुन्छ त्यो घरको अगाडि भने मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यो बक्स आर्किटेक्चरल डिजाइनको एकदम राम्रो एकदम स्मूथ फिनिशिङ दिएको छ यो घरमा तपाईं देख्न सक्नुहुन्छ त्यो साइडमा एकदम मजाको डिटेलिङको काम भएको छ त्यो उतापट्टि रेक्टाङ्गुलर पार्ट र तपाईं देख्न सक्नुहुन्छ यहाँ यो रहेको छ अगाडिको पोर्शन भने यहाँबाट हामी घरमा एन्ट्री गर्छौं र यो रहेको छ एउटा बिग साइज्ड गेट जुन स्लाइडिङ पनि हुन्छ भने यहाँ मान्छे ओरदोर गर्नको लागि यतापट्टि रोटेटिङ डोर पनि रहेको छ र यहाँ भित्र आउने बित्तिकै तपाईले पाउनुहुन्छ यो एकदम मजाको पार्किङ एरिया यहाँ लगभग एउटा ठुलो गाडी र एउटा सानो गाडी तपाईले अटाउन सक्नुहुन्छ भने यतापट्टि पनि यसको स्पेस रहेको छ यतापट्टि तपाई देख्न सक्नुहुन्छ यतापट्टि यो बारबेक्यू गर्नलाई अथवा त्यस्तैको लागि एउटा बाहिरको लागि भने एउटा सेटअप राखिएको छ भने यहाँ फूल रोप्नको लागि ठाउँ ठाउँमा तपाई देख्न सक्नुहुन्छ फूल रोप्न सकिन्छ भने यतापट्टि पनि स्पेस रहेको छ यतापट्टि एउटा सानो धारा पनि दिएको छ बाहिर वास यताउता गर्नको लागि भने यताबाट हामी किचनतिर पनि जान सक्छौं र यहाँ पनि एक दुईवटा बाइक मजाले अटाउन सकिन्छ सो अब आउनुस् यतापट्टि ढोका कुरा गरौं सो तपाई देख्न सक्नुहुन्छ यो बिग साइज्ड ढोका रहेको छ यहाँ नेर यो जालीवाला ढोका बाहिरपट्टि रहेको छ भने अर्को भित्रपट्टि टु प्यानल डोर तपाई देख्न सक्नुहुन्छ एकदम राम्रो उडन टेक्सचरको रहेको छ भित्र जानु भन्दा अगाडि यहाँ फ्लोरिङमा तपाई देख्न सक्नुहुन्छ यो स्टोन टेक्सचरको टाइल्सहरू बिछाइएको छ यहाँ हरेक ठाउँमा भने यो स्टेपमा चाहिँ मार्बलको काम भएको देख्न सकिन्छ सो आउनुस् भित्रै जाउँ सो मुख्य द्वारबाट भित्र आउने बित्तिकै तपाईँले पाउनुहुन्छ यो एकदम मजाको लिभिङ स्पेस जुन तपाईँले देख्न सक्नुहुन्छ कति एकदम मजाले एकदम राम्ररी फिनिसिङ गरिएको तपाईँ देख्न सक्नुहुन्छ फ्लोरिङमा तपाईँले पाउनुहुन्छ यो लेमिनेट पार्केटिङको काम भएको छ भने वाल फिनिसिङमा पनि प्लाइवुडहरूको एकदम राम्रो काम भएको छ एकदम म्याक्सिमम ठाउँमा चाहिँ तपाईँले यो प्लाइवुडको काम तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रो फिनिसिङ एकदम सफ्ट टेक्सचर रहेको छ वरपर सबै ठाउँमा भने यो फल सिलिङको काम पनि एकदम राम्रो भएको छ माथि वुडन टेक्सचर अनि त्योभन्दा तल फल सिलिङ त्यसमाथि लाइट यो ब्लु लाइट वरपर एकदम चिटिकको रहेको छ र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि रहेको छ यो वुडन फ्रेम केसिङ गरेर राखिएको यो दुईवटा एकदम बिग साइज्ड विन्डो तपाईँले देख्न सक्नुहुन्छ युपिभिसीको युज भएको छ यतापट्टि यो मेटेरियल भने यताभित्र चाहिँ यो रेलिङमा चाहिँ वुडन मेटेरियल राखिएको छ एकदम नै राम्रो द्याट्स भेरी युनिक सो अब यतापट्टि जाउँ हामी र यतापट्टि जाँदाखेरि यो भर्याङ मुनिको यो पार्टलाई पनि एकदम मजाले यो स्टोर एरियाको रूपमा चाहिँ यसलाई डेभलप गरिएको छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लाइट इन्ट्रान्सको लागि यो सानो विन्डो राखिएको छ भने यतापट्टि हामी जान्छौँ यहाँबाट हामी जान्छौँ माथि तल्लामा तर पहिला यतापट्टि हामी जाउँ यतापट्टि यो रहेको छ लिभिङबाट यता लेफ्टपट्टि आउने बित्तिकैको यो एकदम मजाको मोडुलर किचन प्लस डाइनिङको लागि राखिएको यो स्पेस यहाँ तपाईँ देख्न सक्नुहुन्छ दुईतिर एकदम बिग साइज्ड विन्डो युपिभिसीको मेटेरियल रहेको छ भने वुडन केसिङ हरेक डोर एन्ड विन्डोमा तपाईँ देख्न सक्नुहुन्छ अघि जुन बाहिरबाट देखिएको ढोका थियो त्यो यही थियो यहाँबाट हामी बाहिर पनि जान सक्छौँ एकैचोटि किचनबाट बाहिर भने
अब गरौँ किचनको कुरा. यहाँ तपाईँ देख्न सक्नुहुन्छ काउन्टर टपमा ग्रेनाइट काउन्टर टप रहेको छ र यहाँ किचन क्याबिनेटहरू पनि एकदम मजाले इनफ एकदम स्मुथ फिनिसिङ गरिएको छ यहाँनिर. यहाँ सेनिटरी फिटिङ्सहरू सबै जेक्वारको रहेको छ. यतापट्टि सिङ्क तपाईँ देख्न सक्नुहुन्छ. स्टोरेजको कुनै कमी हुने छैन, एकदम इनफ रहेको छ स्टोरेज. सबै सफ्ट क्लोज रहेको छ यो क्याबिनेटहरू. र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो रहेको छ एकदम ब्रान्ड न्यू फोर बर्नर भएको यो स्टोभ तपाईँ देख्न सक्नुहुन्छ. ग्यास बर्नर तपाईँ पाउनुहुन्छ भने यतापट्टि रहेको छ एउटा यो माइक्रोवेभ एकदम ब्रान्ड न्यू रहेको छ यो पनि. भने यहाँ रहेको छ एउटा ग्लोरी कम्पनीको चिम्नी जुन चाहिँ टचवाला रहेको छ. यहाँनिर एउटा यो ओभनको लागि स्पेस तपाईँले देख्न सक्नुहुन्छ भने यहाँनिर बिग साइज यो रेफ्रिजरेटरको लागि यो बिल्ट इन स्पेस छोडिएको छ. सो यो रह्यो. र यहाँ फ्लोरिङको कुरा गर्नु पर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ साइनी मार्बल्स तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ फल सिलिङको पनि एकदम राम्रो काम भएको तपाईँ देख्न सक्नुहुन्छ. त्यस्तो धेरै झिलिमिल नपारिकन एकदम राम्रो लाइटिङ काम भएको छ. सो अब यतापट्टि रहेको छ एउटा कमन बाथरुम. सो आउनुहोस्, यो रहेको छ कमन बाथरुम. यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ वरपर टाइल्सको काम भएको छ एकदम राम्रो डिजाइनको यो काम भएको छ भने यहाँ सेन्ट्री फिटिङ्सहरू सबै जेक्वारको युज भएको छ भने यो सिङ्क र यो कम्बोर्ड पनि बेनकार्डो ब्रान्डको रहेको छ, विच इज भेरी गुड. र यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो रहेको छ लाइट प्लस एयर सर्कुलेसनको लागि यो विन्डो रहेको छ भने यतापट्टि यो भित्र पनि रेलिङ चाहिँ वुडनकै रहेको छ. सो यहाँनिर एउटा मिररको सेटअप जुन रहेको छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ फिटिङ हुन बाँकी रहेको छ भने यो पनि एकदम राम्रो लागेको छ मलाई. सो यो फिटिङ भएर आउँछ तपाईँसम्म आइपुग्दाखेरि. यो भयो ग्राउन्ड फ्लोरको कुरा. यहाँ तपाईँले पाउनुभयो एउटा लिभिङ स्पेस अनि यतापट्टि एउटा डाइनिङ प्लस मोडुलर किचनको सेटअप, एउटा कमन बाथरुम, यतापट्टि एउटा अन्डर स्टेयरकेस, एउटा सानो स्टोरको स्पेस तपाईँले पाउनुभयो. सो अब जाउँ माथि. माथि जाँदै गर्दा स्टेयरकेसको बारेमा कुरा गर्नु पर्दाखेरि यो स्टेयरकेस एउटा ओपन वेल स्टेयरकेस टाइपको प्याटर्नले बनेको छ भने यतापट्टि यो वाल फिनिसिङमा अघि मैले भनिसकेँ यहाँ हरेक ठाउँमा म्याक्सिमम् ठाउँमा चाहिँ तपाईँले यो प्लाइवुडको काम तपाईँले पाउनुहुन्छ. यही रह्यो. सो यहाँनिर यो स्टेयरकेसको फ्लोरिङमा भने यो वुड पर्केटिङ गरिएको छ, ह्यान्डल पनि एकदम मजबुत वुडन रहेको छ. सो आउनुहोस् माथि नै. र यहाँबाट माथि आउँदै गर्दाखेरि तपाईँ यो देख्न सक्नुहुन्छ एउटा फिक्स्ड प्यानल, वान प्यानल यो फिक्स्ड विन्डो राखिएको छ लाइट इन्ट्रान्सको लागि भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो डेकोरेसनको पार्ट एकदम मजाले यहाँ लाइटहरू पनि राखिएको छ यो फ्रेमभित्र. यहाँनिर एकदम फ्यामिली फोटोहरू अथवा कुनै पोर्ट्रेट पिक्चरहरू एकदम मजाले राख्न सकिन्छ. सो यो रह्यो. र हामी आइपुग्छौँ यो घरको पहिलो तल्ला यानि कि फर्स्ट फ्लोरमा. त यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पनि एउटा लाइट राखिएको छ. यहाँ पनि बिग साइज फोटो अथवा कुनै त्यस्तै खालको ल्यान्डस्केपहरू बस्न सक्ला भने यतापट्टि पनि फ्यामिली फोटो बिग साइज एकदम मजाले बस्न सक्यो. र यहाँबाट हामी माथि जान सक्छौँ भने पहिला यो फ्लोरमा तपाईँले पाउनुहुन्छ तिनवटा बेडरुम विथ एट्याच्ड बाथरुम सबैमा. सो आउनुहोस् पहिला यतापट्टि जाउँ. सो यो रहेको छ यो घरको फर्स्ट बेडरुम विथ अट्याच्ड बाथरुम. यहाँ तपाईँले पाउनुहुन्छ फ्लोरिङमा लेमिनेट पार्केटिङ गरिएको छ भने माथि फल सिलिङ तपाईँले देख्न सक्नुहुन्छ. र यहाँनिर फिक्स्ड यतापट्टि फिक्स्ड वार्डरोब तपाईँले देख्न सक्नुहुन्छ. यो बिल्ट इन वार्डरोब रहेको छ यतापट्टि, एकदम मजाको स्पेस रहेको छ भने यतापट्टि अर्को एउटा सानो चिटिक्क परेको बाल्कनी पनि तपाईँले पाउनुहुन्छ. सो यो रह्यो सानो बाल्कनी. त्यहाँ ग्लासको पार्टिसन रहेको छ ह्यान्डरेलमा भने फ्लोरिङमा टाइलको काम भएको छ. र यतापट्टि रहेको छ यो रुमको लागि अट्याच्ड बाथरुम. आउनुहोस्. सो यो रहेको छ यसको अट्याच्ड बाथरुम, फुल बाथरुम भनौँ. यहाँनिर सेम मटेरियलहरू युज भएको छ, टाइल्सहरू डेकोरेसनहरू सम्पूर्ण व्हाइट रहेको छ भने यहाँ बेनकार्डोको तपाईँ सिङ्क र यो कम्बोर्ड देख्न सक्नुहुन्छ. यतापट्टि जेक्वारको फिटिङ्सहरू रहेको छ भने यतापट्टि रहेको छ यो सावर क्लोजरको सेटअप सहित, यतापट्टि जेक्वारको फिटिङ सहित, यतापट्टि रहेको छ लाइट प्लस भेन्टिलेसनको पार्ट. सो यो रह्यो. यहाँनिर हरेक ठाउँमा तपाईँ टाइल्स देख्न सक्नुहुन्छ फ्लोरिङमादेखि लिएर सबै ठाउँमा. र यतापट्टि रहेको छ यो एकदम नै चिटिक्क परेको यो मिरर प्लस वाउ नाइस मिरर प्लस यहाँभित्र सानसानो कुराहरू तपाईँ स्टोर गर्न सक्नुहुन्छ. सो यो रह्यो. अब जाउँ अर्को रुमतर्फ. र यहाँ त्यो रुमबाट निस्किने बित्तिकै यो एरियामा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ वुड पार्केटिङ गरिएको छ त्यो स्टेयरकेसमा जस्तै. र यहाँबाट हामी जान्छौँ अर्को रुमतर्फ. र यो रहेको छ यो घरको सेकेन्ड बेडरुम विथ अट्याच बाथरुम. यहाँ तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि यो बिल्ट इन वार्डरोब रहेको छ, एकदम मजाको स्टोरेजको लागि एकदम मजाको स्पेस रहेको छ. फ्लोरिङमा सेम लेमिनेट पार्केटिङ गरिएको छ, माथि फल सिलिङ एकदम राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ. यो रुममा एलजी कम्पनीको एसी पनि रहेको छ तपाईँको लागि भने यतापट्टि एउटा बरन्डा या भनौँ बाल्कनी स्पेस पनि तपाईँले पाउन सक्नुहुन्छ यतापट्टि.
विथ बिग साइज्ड कोलम उतापट्टि तपाईँ देख्न सक्नुहुन्छ भने यहाँ रहेको छ एउटा ड्रेसिङ एरिया टाइपको यो सेटअप. यहाँनिर स्टोरेजको लागि यो सेल्सहरू ड्रयरहरू एकदम मजाले राखिएको छ र यो बिग साइज्ड मिरर पनि तपाईँले पाउनुभयो र त्यसको सँगै यतापट्टि पनि अर्को एउटा वार्डरोब पनि रहेको छ. सो यो रुममा दुईवटा बिल्ट इन वार्डरोब तपाईँले पाउनुभयो. स्पेसको कुनै चिन्ता नै हुने छैन र यतापट्टि रहेको छ अट्याच्ड बाथरुम यो रुमको लागि. यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिमिलर तलकै रहेको छ यो जुन अघि तल झरेर बसिरहेको थियो यही रहेको छ सेटअप भने यहाँ बेनकार्डोकै यो सिङ्क रहेको छ विथ यो ड्रयरहरू. सो यहाँ वरपर देख्न सक्नुहुन्छ यो एकदम नै साइनिङ टाइल्स साइनिङ मार्बल्सहरूको काम भएको छ भने यहाँ सेम मेटेरियलहरू तपाईँले देख्न सक्नुहुन्छ जे क्वार्ट प्लस बेनकार्डो भने यतापट्टि रहेको छ यो सावरको लागि सावर क्लोजर ग्लास पार्टिसनको सहित भित्र यो जेक्वारको सेन्टरी फिटिङ्सहरू भने यहाँनिर लाइट प्लस भेन्टिलेसनको लागि यो विन्डो राखिएको छ. सो यो रह्यो यो रुमको लागि अट्याच्ड बाथरुम. सो अब जाउँ अर्को रुमतर्फ र यहाँबाट हामी जान्छौँ थर्ड बेडरुम र यहाँ छिर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि रहेको छ यो रुमको लागि बिल्ट इन वार्डरोब सेक्सन भने यहाँभित्र तपाईँले सेम कुराहरू नै पाउनुहुन्छ. फ्लोरिङ फ्लोर फिनिसिङमा लेमिनेट पार्केटिङ भनेपछि माथि यो फल सिलिङको काम भएको छ. यतापट्टि बिग साइज्ड विन्डो तपाईँले पाउनुभयो र यो वाल फिनिसिङमा भने पुटिङको काम भएको छ विथ सफ्ट टोन अफ कलर. सो यतापट्टि रहेको छ यो रुमको लागि अट्याच्ड बाथरुम. सो यहाँको पनि एकदम सिमिलर नै रहेको छ यता अट्याच्ड बाथरुमको सेटअप यो मिररको सेटअप अनि त्यसपछि यो सिङ्कको सेटअप यतापट्टि कमोडको सेटअप यो टाइल्सहरू राउन्ड सिमिलर नै रहेको छ भने यतापट्टिको यो सावर क्लोजर पनि सिमिलर नै रहेको छ विथ जेक्वारको फिटिङ्स अनि बेनकार्डोको सिङ्क प्लस कमोड. सो यो रहेको छ यो फ्लोरमा भएको तिनवटा बेडरुम मध्येको यो तेस्रो बेडरुम रह्यो. अब यहाँबाट हामी जान्छौँ अर्को फ्लोरतर्फ. आउनुहोस्. सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सिमिलर प्याटर्नकै रहेको छ. मैले अघि फर्स्टमा पनि भनेको थिएँ म्याक्सिमम् ठाउँमा तपाईँले देख्नुहुन्छ भनेर. एकदम राम्रो लाग्यो मलाई यो पार्ट. यहाँनिर एकदम राम्रो राम्रो क्यानभासहरू बस्न सक्छ. सो आउनुहोस् र यो पनि सिमिलर रह्यो लाइट इन्ट्रान्सको लागि फिक्स यो विन्डो तपाईँले पाउनुभयो यतापट्टि भने यतापट्टि यो वाल फिनिसिङ पनि सिमिलर नै रह्यो. बिग साइज फ्यामिली फोटो प्लान्ट्स फ्यामिली फोटो अथवा के हो तपाईँको सो इच्छाले तपाईँले राख्न सक्नुहुन्छ. र हामी आइपुग्छौँ यो घरको टप मोस्ट फ्लोरमा र यहाँ आउने बित्तिकै तपाईँले स्ट्रेट पाउनुहुन्छ यतापट्टि एउटा पूजा कोठाको सेटअप. सो यतापट्टि एउटा धारा पनि राखिएको छ केही काम परिहाल्यो भने यतापट्टि रहेको छ भने यतापट्टि विन्डो रहेको छ माथि फल सिलिङको काम पनि भएको छ वाल फिनिसिङमा पुटिङको काम भएको छ फ्लोर फिनिसिङमा तपाईँ देख्न सक्नुहुन्छ साइनी टाइल्स मार्बल्सहरूको काम भएको छ. यो रहेको छ एउटा पूजा कोठा भने यतापट्टि आउँदाखेरि पाउनुहुन्छ यतापट्टि रहेको छ एउटा लन्ड्री एरियाको लागि बनाइएको यो स्पेस. यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो स्लाइडिङ विन्डो रहेको छ यतापट्टि भने यतापट्टि रहेको छ यो धाराको टुटीहरू लन्ड्रीको लागि स्पेसली बनाइएको यो स्पेस. र यो फ्लोरमा तपाईँले पाउनुहुन्छ अर्को एउटा बेडरुम विथ अट्याच्ड बाथरुम र यो रह्यो त्यो बेडरुम यो घरको फोर्थ बेडरुम. यहाँ तपाईँले देख्न सक्नुहुन्छ फ्लोर फिनिसिङमा लेमिनेट पार्केटिङ गरिएको छ भने माथिपट्टि फल सिलिङको काम तपाईँले देख्न सक्नुहुन्छ. यतापट्टि यो बिग साइज्ड यो फ्रेम खालको यो निकालिएको छ विच इज रियली गुड. यहाँनिर तपाईँको सो इच्छाले तपाईँले डेकोरेसन गर्न पाउनुभयो भने यतापट्टि रहेको छ यो बिल्ट इन वार्डरोब सेक्सन भने यतापट्टि रहेको छ यो बिग साइज्ड विन्डो र यहाँ पनि रहेको छ यो अर्को बिल्ट इन वार्डरोबको सेक्सन र यहाँ पनि रहेको छ एउटा एलजी कम्पनीको एसी फिट गरेर राखिएको छ. सो तपाईँले यहाँको चारैवटा रुममा चाहिँ एसी पाउनुहुन्छ एलजी कम्पनीको विच इज रियली गुड. र यतापट्टि रहेको छ यो रुमको लागि सेपरेट राखिएको बाल्कोनीको स्पेस जुन सिमिलर टु अघिको तलको स्पेसको जस्तै नै छ. यहाँबाट एकदम मजाको भ्यू पनि तपाईँ देख्न सक्नुहुन्छ. सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो ह्यान्ड्रेलमा ग्लास प्लस यो स्टिल एल्युमिनियमको युज भएको छ फ्लोरिङमा टाइल्स भएको छ भने यो रह्यो यो रुमको लागि बाल्कोनी र यतापट्टि रहेको छ अट्याच बाथरुमको सेटअप. सो सिमिलर नै रहेको छ जुन तल अघि देखाएँ मैले त्यो र यो एकदम सिमिलर नै छ टाइल्सहरू यो बेनकार्डोको सिङ्क र कम्बोर्ड जेक्वारको फिटिङ्सहरू यो स्पेसियल मिररको सेटअप मलाई एकदम नै राम्रो लाग्यो मलाई यो चाहिँ बाहिर पनि होइन भित्र पनि होइन र यतापट्टि रहेको छ यो
shower closet with sliding glass door. Right, that body light plus ventilation ko lagi. Tyo rahyo rahyo rahyo. Yo, ghar ko last bedroom, yani ki fourth bedroom. Ab jaun bahira. Lower terrace ma. Ra yaha bada eta pati hami janu sakchhau. Lower terrace taraf. Yo raheko cha yo ghar ko lowermost terrace. Jun agi last bedroom bhanera maile dekhaeko thie, tya bada directly hami eta pani aunu sakchhau with this sliding UPVC ko door. Ra yo raheko cha ra yaha bahira aune bittike tapaile yo dekhna sakhnuhuncha yo column plus beam ko section ani san sano beam haru rakhera yo section nikalieko cha bhane माथि एकदम खुला राखेको छ तपाईले स्वेच्छाले यहाँ निर ग्लासले रुफिङ पनि गर्न सक्नुहुन्छ या अरु कुनै प्लास्टिक मटेरियलहरुले पनि रुफिङ गर्न सक्नुहुन्छ यो एरियालाई र आउनेबित्तिकै यहाँ तपाई देख्न सक्नुहुन्छ फ्लोरिङमा टाइल्सको काम भएको छ यो प्यारापेट वालहरु एकदम मजाको रहेको छ भने यतापट्टी भने यो स्टीलको कम्बिनेसन पनि रहेको छ प्यारापेटमा यतापट्टी एउटा धाराको सेटअप पनि रहेको छ इफ बाइ द युजेसको लागि चाहिएमा यतापट्टी धाराको सेटअप पनि रहेको छ भने यो सेमी सर्कुलर स्टेयरकेसबाट हामी जान्छौं टप मोस्ट टेरेसमा सो माथि चढ्दै गर्दाखेरि यो जुन एरिया छ यो पार्ट एकदम नै राम्रो लाग्यो मलाई यताबाट चढ्दै गर्दाखेरि यता अहिले एकदम मजाले प्रोटेक्ट गर्नेछ इभन सानो सानो बच्चाहरू त्यो अलि चकचकी बच्चाहरूलाई चाहिँ यसले मजाले ह्यान्डल गर्नेछ विच इज रियली गुड सो हामी आइपुग्छौँ यो घरको टप मोस्ट फ्लोरमा तलको जस्तै सिमिलर काइन्ड अफ यो फ्लोर फिनिसिङ रहेको छ टाइल्सहरूको प्याटर्न भने यहाँ प्याराप्याटको प्याटर्न पनि एकदम सिमिलर रहेको छ तलको जस्तै यतापट्टि स्टिल बार्सहरू पनि राखिएको छ भने यहाँनिर पनि यो धाराको सेटअप दिइएको छ इनकेस यहाँ पनि चाहिएको खण्डमा कुनै चिन्ता हुने छैन र यतापट्टि रहेको छ यो स्टेनलेस स्टिल ट्याङ्कको सेटअप र यो स्ट्यान्ड सहितको सेटअप तपाईँले पाउनुभयो भने यो रह्यो टप मोस्ट टेरेस र तपाईँलाई यो स्ट्रक्चर देखाइदिइहालौँ जुन मैले अघि फर्स्टमै बाहिरबाट देखाइदिएको थिएँ यो स्टोन टेक्सचरको यो फिनिसिङ भएको छ विच इज रियली रियली गुड मलाई चाहिँ एकदम राम्रो लाग्यो यो सो यही रह्यो र यति भन्दै आज पनि हामी यस हाउस टुरको लगभग अन्तिमतिर आइसकेका छौँ र अन्त्यमा जानुभन्दा अगाडि फेरि एकपटक फेरि सम्पूर्ण कन्क्लुड गर्नुपर्दाखेरि यो घर अवस्थित रहेको छ भैँसीपाटी नयाँ बजारमा अवस्थित रहेको छ भने यो साउथ वेस्टतर्फ फेसिङ गरेर बसेको छ वरपर एकदम मजाको हरियाली तपाईँले पाउनुहुन्छ भने यसको कुल ल्यान्ड एरिया रहेको छ 3 आना 3 पैसा भने यसको टोटल एमाउन्ट अथवा तपाईँले किन्नुभयो भने यो घरको कुल रकम भने 3,85,00,000 रुपियाँ रहेको छ विच इज नेगोसिएबल सो यो रहेको छ र यहाँभित्र तपाईँले पाउनुहुन्छ 4 बेडरुम विथ अट्याच बाथरुम सबैमा एसी तपाईँले पाउनुहुन्छ र एउटा मोडुलर किचनको सेटअप एउटा डाइनिङको सेटअप अनि त्यसपछि एउटा लिभिङ एरियाको लागि स्पेस एकदम राम्रो तपाईँले पाउनुहुन्छ वाल फिनिसिङ फ्लोर फिनिसिङ अनि त्यसपछि फल सिलिङ एकदम मजाले गरिएको छ हरेक ठाउँमा भने स्मुथ फिनिसिङ गरिएको छ यो घरमा यसको रकम फेरि भनिदिन्छु म मात्र 3,85,00,000 विच इज अल्सो नेगोसिएबल इफ तपाईँलाई मन परेको खण्डमा र जानुभन्दा अगाडि इफ तपाईँलाई यो घर राम्रो लाग्यो इफ यो घर तपाईँलाई किन्न मन लाग्यो अथवा सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ नेपाल रियल इस्टेट सोल्युसन्सलाई र इफ तपाईँलाई यस्तै खालको अर्को नयाँ भिडियोहरू पनि बनाउन चाहनुहुन्छ इफ आफ्नो घर अथवा आफ्नो प्रोपर्टीको टुर गराउन चाहनुहुन्छ भने नि तपाईँ सम्झिन सक्नुहुन्छ नेपाल रियल इस्टेट सोल्युसनलाई सो यति भन्दै आजको यस भिडियोलाई पनि यहीँ अन्त गर्न चाहन्छु र अन्त गर्नुभन्दा अगाडि तपाईँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ माया पनि गर्नुहुन्छ सायदै तर देखाउन चाहिँ अलिक कन्जुस गर्नुहुन्छ सो मन परेको खण्डमा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला लाइक पनि गर्नुहोला कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला इफ केही नयाँ कुराहरू अफ इफ तपाईँहरूलाई जिज्ञासा लागेको के कुराहरू छ भने पनि कमेन्ट सेक्सनमा जरुर भन्नुहोला हामी हेरिरहेका हुनेछौँ सम्पूर्ण कुराहरू सो यति भन्दै आजको यस एपिसोडबाट म प्रस्तुता मिस्टर ब्यान्जु र सिनेमाटोग्राफर मिस्टर शक्ति पाखरिन बिदा हुन चाहन्छौँ हस्त नमस्कार आयो टच वाला रहेको छ होइन त ला चस्मै लाउनु पर्छ नि त
ब्लुपरमा चाहिँ नराख्नु है यो